नमस्कार यदि तपाईले अहिले सम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गर्नु होला म यो भिडियोमा तपाईहरुलाई एपाचे को यो जाम सब लोकल सर्भर लाई अथवा पीएचपी सफ्टवेयर लाई कसरी एप्पल को म्याक आईओएस सिस्टममा इन्स्टल गर्ने र त्यसलाई इनेबल गर्ने भन्ने प्रोसेसहरु यहाँ देखाउन गइरहेको छु त्यसको लागि सबैभन्दा पहिला हामीले कहाँ जानु पर्ने हुन्छ भन्दा हामी www.apachefriends.org मा सिधै गए पनि हुन्छ नभए हामीले गुगल मा XAMPP यो ज्याम्प भनेर हामीले यसरी सर्च गरे पनि हुन्छ र यसको वेब एड्रेस रहेको छ www.apachefriends.org र यहाँ हामीले क्लिक गरेपछि यसको यो डाउनलोड पेज खुल्छ अर्थात होम पेजमा पुगिन्छ होम पेजमा पुगिसकेपछि यसको हाम्रो यहाँ यो ओपन सफ्टवेयर भएको भएर ओपन सोर्स सफ्टवेयर भएको भएर यसलाई हामीले लिनक्स अथवा विन्डोज मा पनि युज गर्न सक्छौं र यहाँ चाहिँ हाम्रो यो अहिलेको लेटेस्ट मैले यो भिडियो बनाउँदा सम्मको 7.4.6 भर्सनमा रहेको छ र यसको यहाँबाट हामीले सिधै गरे पनि हुन्छ र अर्को तपाईलाई यहाँ तपाईलाई अर्को सानो कुरा म देखाउँछु जस्तो कि अब यहाँ यो विभिन्न भर्सनमा छ तपाईलाई कुन भर्सनको चाहियो त्यो डाउनलोड गर्न सक्नुहुनेछ यदि तपाईले युज गरिरहेको भर्सन भन्दा माथिल्लो युज गर्नु भयो भने तपाईहरुको पुरानै भर्सन जुन छ त्यही रन भइरहेको हुन्छ टोटली पहिला तपाईहरुको कम्प्युटरबाट त्यसलाई अनइन्स्टल गरेपछि मात्रै नयाँ भर्सन हाल्नु होला र यहाँ यो 7.4.6 भर्सनको दुईटा क्याट सफ्टवेयर छ र एउटा चाहिँ 159 एमबी को छ र अर्को चाहिँ 362 एमबी को छ र म तपाईहरुलाई यो 159 एमबी को डाउनलोड गर्नको लागि रेकमेन्डेड गर्दिन आई एम नॉट रेकमेन्डेड फर दिस बिकज दे टेक मच मोर स्पेस इन योर हार्ड डिस्क अर्थात तपाईहरुको हार्ड डिस्क को यसले झन्डै 1 जीबी मेमोरी लस्ट गर्दिन्छ अर्थात 1 जीबी यो चाहिँ इन्स्टल गरिसकेपछि 1 जीबी को हारारीमा एक्सपान्ड हुन्छ त्यसैले यसलाई म चाहिँ तपाईहरुलाई यो मैले अलरेडी हालेर हेरेको भएर म तपाईहरुलाई यस यो चाहिँ आई एम नॉट रेकमेन्डेड इट आई एम रेकमेन्डेड फर दिस 362 एमबी यो 362 एमबी भएको ओला मात्रै हामीले इन्स्टल गरे भने हाम्रो हार्ड डिस्क को धेरै स्पेस लिदैन अर्थात मेमोरी लिदैन त्यसर्थ यहाँबाट डाउनलोड गरे पनि हुन्छ अथवा तपाईहरु ब्याक गएर यहाँबाट सिधै डाउनलोड गरे पनि हुन्छ र यहाँबाट डाउनलोड गर्दा 362 एमबी को के हुन्छ भन्दाखेरि डाउनलोड हुन्छ म तपाईलाई यहाँ देखाउँछु मैले अलरेडी डाउनलोड गरेको छु जसै यहाँ यो ज्याम्प को 7.4.6 एमबी होला र यसको चाहिँ हामीले हेर्यो भने 379 यो चाहिँ सफ्टवेयरले काउन्ट गर्ने र कम्प्युटरले काउन्ट गर्ने साइज चाहिँ फरक पर्छ त्यसर्थ यसको कति देखाएको छ भन्दा 379.6 एमबी देखाएको छ र यसलाई अब इन्स्टल गर्नको लागि हामीले यसमा डबल क्लिक गरेर डाउनलोड गरिसकेपछि हामीले यसलाई के भन्दा डबल क्लिक गरेपछि यो भेरिफाइङ मा जान्छ यो भेरिफाई भइसकेको छ र मैले यसलाई अलरेडी गेयर सकेको छ भन्दा इन्स्टल गरेको छु जस्तै म यो गोटु मा गएर गहिरो अनि मैले यहाँ चाहिँ के गरेको छु भन्दा अलरेडी इन्स्टल गरेको भएर यो चाहिँ अहिले इन्स्टल गरे पनि यसले केयर छ भन्दा यहाँ दुईटा छ के गर्ने भन्छ त्यसर्थ मैले यसलाई केयर दिन भन्दा इन्स्टल गर्दिन र अब हामी कुनै ब्राउजर खोलेर जस्तै यसमा हामीले लोकल होस्ट भनेर हाने भने जस्तै यसमा मैले लोकल होस्ट मैले सफारी मा लोकल होस्ट भनेर हाने भने यो चाहिँ खुल्दैन यो सर्भर चाहिँ के हुन्छ भन्दा खुल्दैन र यसलाई कसरी इनेबल गर्ने भन्ने प्रोसेस म तपाईलाई देखाउन गइरहेको छु जस्तै सर्वप्रथम मैले यो सफ्टवेयरलाई ओपन गर्छु र यसको यो आईपी एड्रेसलाई यहाँ स्टार्ट गरौँ यो स्टार्ट हुन केही समय लाग्छ अब यसको सर्भिसहरु जस्तै एपाचे प्रो एफटी पीडी माई स्कूल जेरा नेटवर्क भयो अनि त्यसपछि हामीले यो भोल्युम पनि माउन्ट गर्नुपर्ने हुन्छ यो लक चाहिँ यो ज्याम्प अहिले के भएको छ भन्दा स्ट्याकमा छ यो चाहिँ ग्रीन भएपछि भने के हुन्छ भन्दाखेरि हाम्रो यो लोकल सर्भर स्टार्ट हुन्छ र मेरो यहाँ लोकल सर्भर के भइसकेको छ भन्दाखेरि इन्स्टल अर्थात स्टार्ट भइसक्यो इन्स्टल भयो इन्स्टल गरेर नै स्टार्ट भइसकेको छ त्यसपछि हामी पहिला चाहिँ हामीले यो भोल्युमलाई के गर्नु भन्दाखेरि माउन्ट गरौँ पहिला किन त भन्दाखेरि जस्तो म यहाँ फाइन्डरमा गएर हेऱ्यो भने यहाँ चाहिँ अहिले यो हाम्रो यो लोकल सर्भर चाहिँ देखाउँदैन यो लोकल सर्भर के भएको छ भन्दाखेरि देखाएको छैन अब यहाँ चाहिँ पहिला यसलाई के गर्नु भन्दाखेरि माउन्ट गरौँ र माउन्ट गरिसकेपछि बल्ल यसले के गर्छ भन्दाखेरि यतापट्टि देखाएको छ र यसरी लगमा गरी हेऱ्यो भने नि यो देखाउँछ यो स्टार्ट भयो भइसकेपछि अब हामीले यो लोकल सर्भर 8080 अथवा यो दुइटैलाई गर्दा पनि हुन्छ केही फरक पर्दैन त्यसरी यो सर्भिस चाहिँ अलरेडी के भएको छ भन्दाखेरि ओपन भइसकेको छ हाम्रो यहाँ चाहिँ लोकल होस्ट अर्थात यो लोकल सर्भर चाहिँ यहाँ रन भइरहेको छ अब यो सफारीलाई एकपल्ट म यसलाई आउट गर्छु क्विट गर्छु क्विट गरिसकेपछि फेरि यसलाई ओपन गरेर
यहाँ चाहिँ लोकल होस्ट मा जाऊ यहाँ चाहिँ लोकल होस्ट मा जाऊ लोकल होस्ट मा जाँदा यसले के भन्छ भन्दाखेरि सर्भर क्यान नॉट फाइन्ड अर्थात सफारी क्यान नॉट कनेक्ट टु द सर्भर भनेको छ यो लोकल होस्ट चाहिँ यहाँ चाहिँ अहिले के भयो त के भएको छ भन्दाखेरि देखिएन हामीले पीएचपी इन्स्टल गरिसकेपछि त्यसले काम गरेको छ या अर्थात हाम्रो इन्स्टल भएको छ कि छैन भन्नको लागि यो ज्याम्प को एप्लिकेशन मा गएर गो टु एप्लिकेशन मा जाने र एप्लिकेशन मा गइसकेपछि हाम्रो यो विन्डो खुल्छ अर्थात यो यो बिल्डिन पेज खुल्छ हाम्रो यहाँ अहिले देखाएको छ हामीले यहाँ लोकल होस्ट हानेर गयो भने पनि यो के हुन्छ भन्दा अहिले खुल्दैन नखुल्ने भएको भएर हामीले त्यसलाई कसरी इनेबल गर्नको लागि केही प्रोसेसहरू अथवा केही कोडहरू हामीले हान्नु पर्ने अर्थात् चेन्ज गर्नुपर्ने हुन्छ यहाँबाट गो टु एप्लिकेसनमा जाँदाखेरि तपाईँहरूको यो पेज खुलेको छैन भने तपाईँहरूको यो यो ज्याम्प प्याच चाहिँ के भएको छैन भन्दाखेरि खुलेको अर्थात् इन्स्टल भएको छैन राम्रोसँग इन्स्टल भएको छैन रिइन्स्टल गर्नुपर्ने हुन्छ तसर्थ अलिकता ध्यान दिनुहोला हामीले यो पिएचपी इन्स्टल गरिसकेपछि अर्थात् यो ज्याम्पलाई इन्स्टल गरिसकेपछि हाम्रो यहाँबाट यहाँ हाम्रो के छ भन्दाखेरि यो सर्भर लोकल सर्भर यहाँ देखाएको छ तपाईँहरूकोमा यो फ्रग हुनसक्छ अर्थात् र देखाइसकेपछि यो लोकल सर्भरको मेन फोल्डर अर्थात् एलएएमपिपी ल्याम्पमा जान्छ र गइसकेपछि हामीहरू गो टु एप्लिकेसनमा जाने र एप्लिकेसनमा गइसकेपछि हामी पिएचपी माई एडमिनमा जाउँ र पिएचपी एडमिनमा जान हामी जान खोज्दाखेरि एक्सेस फोरबिडन भनेको छ र यो भन्नुको कारण के छ भन्दाखेरि हाम्रो त्यहाँ केही सेटिङ्सहरूलाई मिलाउनु पर्ने हुन्छ र त्यसको लागि हामी यहाँ यसले यहाँ दिएको हाउ टु गाइडमा गएर सरी एफएक्यूमा गएर हामी अहिले तल तल गएर हेऱ्यौँ भने केही सेटिङहरू हामीले के गर्नुपर्ने देखिन्छ भन्दाखेरि चेन्ज गर्नु पर्ने हुन्छ हाउ क्यान आई टेस्ट भनेको छ हामीले यो टेस्ट गर्नुको लागि यो लोकल होस्ट हाम्रो 8080 हान्ने अथवा त्यसै गरेर हाम्रो यो सेक्युरिटी त्यसै गरेर हामी यो यसको इरर लग मिलाउनु पर्ने हुन्छ अब यहाँ कसरी गर्ने भन्ने कुरा यहाँ डिस्क्रिप्सनमा पनि दिएको छ यता एफएक्यूमा पनि दिएको छ र हाम्रो मेन भनेको हाम्रो यहाँ यो अथेन्टिकेसन अल ओभरराइड यो अथेन्टिकेटिक कन्फिगरेसन चाहिँ हामीले त्यहाँ लोकल छ भने अर्थात् रिक्वायर्ड लोकल छ भने त्यसलाई के गर्नुपर्ने हुन् भन्दाखेरि रिक्वायर्ड अल ग्यारेन्टेड बनाउनु पर्ने हुन्छ त्यो गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि यो पिएचपी माई पिएचपी माई एडमिनमा पुग्छ र लागौँ हामी त्यसतर्फ र हामीले त्योभन्दा अगाडि हाम्रो टर्मिनल खोलेर अथवा त्यही टर्मिनल खोलेर त्यहाँबाट हाम्रो टर्मिनल खोलौँ टर्मिनल खोलिसकेर हामीले के गर्नु भन्दाखेरि यसमा एउटा कोड हान्नुपर्ने हुन्छ त्यसलाई यो एपाचेलाई स्टार्ट गर्नको लागि सुडो एपाचे सिटिएल स्टार्ट यो स्टेप फर्स्ट स्टेप र यो रहेको छ यसलाई यो कोडलाई सुडो एपाचे सिटिएल स्टार्ट हानौँ यो सुडोमा यो यसमा गएर यो टर्मिनलमा सुडो एपाचे सिटिएल स्टार्ट गरौँ गरेर हाम्रो कम्प्युटरको पासवर्ड पासवर्ड हानेपछि हाम्रो यो के भएको के छ त भन्दाखेरि यो लोकल होस्ट हाम्रो लोकल होस्ट इट वर्क्स भनेको छ अघि हामी लोकल होस्टमा जाँदाखेरि क्या सफारी क्यान नट कनेक्ट सर्भर भनेको थियो अहिले चाहिँ के छ भन्दाखेरि इट वर्क्स अर्थात् हामीले इन्स्टल गरेको पिएचपीले काम गरेको छ अब यसलाई हामीले यहाँबाट सिधै लोकल होस्टमा हान्दाखेरि लोकल होस्ट हानेर जाँदाखेरि हाम्रो माई पिएचपी माई एडमिनमा जाने बनाउनुको लागि हामीले ग्यारेन्ट अल त्यहाँ लोकल छ र त्यो त्यसलाई हामीले के गर्ने त भन्दाखेरि ग्यारेन्ट अल गरेर जानुपर्ने हुन्छ लागौँ त्यसतर्फ अब हामी यो इन्स्टल गरेर यहाँसम्म आइसकेपछि यसलाई यहाँनिर यो हाम्रो लोकल वेब एड्रेस अर्थात् यो लोकल सर्भरमा सर्भरमा क्लिक गरिसकेपछि यो ल्याम्प एलएएमपी एलएएमपिपी खुल्छ र यो खुलिसकेपछि हाम्रो यो एसटी यो एपाची टुमा टु एपाची टुको भित्र पनि एसटिडिओसी छ त्यसमा नजाने र यहाँ केही पनि चेन्ज नगर्ने र हामी कहाँ जाने भन्दाखेरि यो सिधै यहाँ क्लिक गर्ने यो ल्याम्प एलएएमपिपीमा गएर यहाँ क्लिक गर्ने र त्यसपछि एसटिडिओसीमा जाने र यहाँनिर एउटा फोल्डर बनाऊ यसलाई टेस्ट गर्नुको लागि हो यो प्रोजेक्ट र हाम्रो यहाँ योभित्र यसलाई कपी गरेर लैजाउँ यसलाई हामीले लगेर यसलाई के भन्दाखेरि इडिट गर्दा हुन्छ त्यस्तो प्रोजेक्ट प्रोजेक्टभित्र यसलाई पेस्ट गरौँ पेस्ट गरिसकेपछि यसलाई
एडिटर मा कोड एडिटर मा खोलौ र यसको यो बीचको यो भाग कोडलाई हटाएर यहाँ हाम्रो नर्मल कोड र यसलाई के गरौँ भन्दाखेरि सेभ गरौँ. सेभ गरिसकेपछि हामीहरू यसको पनि नेम चाहिँ चेन्ज गरिदिउँ. यो प्रोजेक्टभित्रको माई पिएचपी कहाँको त भन्दाखेरि प्रोजेक्टभित्रको माई पिएचपी र हाम्रो अहिले यो जुन पेज खुलेको छ यो चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि यसको ब्याक गएर आयो भने हाम्रो यो ड्यासबोर्ड जस्तै यो हेऱ्यो भने हाम्रो कहाँ छ त भन्दाखेरि यो लोकल सर्भरभित्रको ड्यासबोर्डभित्र छ. लोकल सर्भरको कहाँ त भन्दाखेरि हाम्रो यो ड्यासबोर्ड हाम्रो यसभित्र यसभित्रको के छ त भन्दाखेरि त्यो इन्डेक्स डट पिएचपी फाइल छ. यो फाइल छ यो यो फाइल चाहिँ यहाँ अहिले के भएको छ भन्दाखेरि खुलेको छ. यसरी हामीले लेखेको कोडले काम गर्यो या गरेन भन्नको लागि हामीहरू हाम्रो अब फाइल कहाँ कहाँ छ त भन्दाखेरि यो प्रोजेक्टभित्र छ. कहाँ छ प्रोजेक्टभित्र हाम्रो यो ड्यासबोर्डलाई हटाएर प्रोजेक्टभित्र माई डट पिएचपी माई डट पिएचपी हाम्रो यो चाहिँ के भएको छ भन्दाखेरि डिस्प्ले भएको छ यहाँ यो डिलिट गरेको थिएन त्यही भएर यो पनि आएको छ. यसलाई के गरौँ भन्दाखेरि सेभ गरौँ. सेभ गरिसकेपछि यसलाई रिफ्रेस गरिदिउँ. रिफ्रेस गरेपछि हामीले जे लेखेको थियो त्यही आएको छ भनेपछि हाम्रो यो पिएचपीले अर्थात् यो एपाचे पिएचपीले काम गरेको छ. र हामी अब यहाँनिर हामीलाई प्रब्लम भनेको कहाँनिर हो त भन्दाखेरि हामी सिधै यो माई एडमिन यो पिएचपी माई एडमिनमा जाँदाखेरि यो हाम्रो खुल्दैन नखुल्ने भएको भएर यसलाई अब हामी के गर्ने त भन्दाखेरि सिधै खोल्नको लागि हामीले सिधै के गर्नुको लागि त भन्दाखेरि खोल्नको लागि यहाँ केही कोडहरू गाइड हाम्रो एफएक्यू दिएको छ र त्यसको लागि हामीहरू कहाँ त भन्दाखेरि पिएचपी माई एडमिन यो ल्याम्प ल्याम्प पछि फेरि पिएचपी माई एडमिनको यसको डाइरेक्टरी चाहिँ ल्याम्पको पिएचपी माई एडमिनभित्र पिएचपी माई एडमिनभित्र एलो ओभरराइट अटो कन्फिगुरेसनमा रिक्वायर्ड लोकल छ र त्यसलाई हटाएर हामीले के त भन्दाखेरि अल ग्यारेन्टेड बनाउनु पर्ने छ र हाम्रो त्यो फाइल चाहिँ यसको डाइरेक्टरी चाहिँ के छ भन्दाखेरि यो ल्याम्पको पिएचपी माई एडमिन पिएचपी माई एडमिन छ र त्यो फाइल हामीले कहाँबाट त भन्दाखेरि यताबाट. अब हामी यसलाई यो एडिट गर्नको लागि यसलाई हामीले एडिट गर्नको लागि अर्थात् हाम्रो लोकल होस्ट अर्थात् पिएचपी माई एडमिनमा जानको लागि हामीले यहाँनिर यो कोडलाई चेन्ज गर्नुपर्ने हुन्छ. जस्तै त्यहाँ ओभर अल ओभर राइट अटो कन्फिगुरेसन चाहिँ रिक्वायर्ड लोकल छ र त्यो चाहिँ हामीले के बनाउनु पर्छ भन्दाखेरि अल ग्यारेन्टेड गराउनु पर्यो र त्यसको लागि हामीहरू यो चाहिँ कहाँ जान्छ भन्दाखेरि ल्याम्प फाइलभित्रको इटिसी ल्याम्प फाइलभित्रको इटिसीको एक्स्ट्रा एक्स्ट्राभित्रको यो एचटिटिपिडी एक्सएएमपी भन्ने फाइलमा पहिला हामी इटिसीमा जाउँ. इटिसी पछाडि हाम्रो एक्स्ट्रा पहिला हामी इटिसीमा गयो. इटिसी पछाडि कहाँ गयो त भन्दाखेरि एक्स्ट्रामा गयो. एक्स्ट्रा पछि एचटिटिपिडी एचटिटिपिडी जाम्प कन्फिगुरेसन एचटिटिपिडी जाम्प कन्फिगुरेसन यसलाई हामीले जुनसुकै केबाट भन्दाखेरि कोड एडिटरबाट खोल्दा हुन्छ. अब हामी कहाँबाट कहाँ आयो त भन्दाखेरि यो ल्याम्प मेन फोल्डरको इटिसी इटिसी पछि एक्स्ट्रा एक्स्ट्राको भित्र एचटिटिपिडी ड्यास जाम्प डट कन्फ कन्फिगुरेसन फाइल एस अब यो फाइल हामी एक्स्ट्राभित्र गएर इटिसीको एक्स्ट्राभित्र गएर एचटिटिपी ड्यास एक्सएएमपिपी सिओएनपी कन्फिगुरेसन फाइल र यसलाई जुनसुकै हामीले केबाट भन्दाखेरि कोड एडिटरबाट यदि खोलेन भने त्यसलाई के भन्दाखेरि ओपन विथ गरेर खोल्ने. खोलिसकेपछि अब हामी खोल्नु पऱ्यो के त भन्दाखेरि अल कन्फि यो अल ओभर राइट अटो कन्फिगुरेसन छ खोल्नु पऱ्यो. हामीले हाम्रो रिक्वायर्ड लोकल छ त्यहाँ के छ भन्दाखेरि रिक्वायर्ड लोकल छ त्यसलाई रिप्लेस चाहिँ केले गर्नु पर्यो भन्दा रिक्वायर्ड अट ग्यारेन्टेडली गर्नु पऱ्यो. त्यो चाहिँ हाम्रो यहाँनिर रहेको छ है रिक्वायर्ड यलो ओभर राइट कन्फिगुरेसन लिमिट यो कन्फिगुरेसन तल अरू पनि छ कि हेरौँ अथवा हामीले यसलाई फेला पारेन भने हाम्रो कसरी भन्दाखेरि कन्ट्रोल याफ गरेर हामीले यहाँबाट यसलाई कपी गरेर यहाँ हामी पेस्ट गरेर पनि खोल्न सक्छौँ. भनेपछि यसले यहाँ अघि हामीले जहाँ फेला गरेको थियो त्यही देखाएको छ र यो रोक यो रिक्वायर्ड लोकलको ठाउँमा हामीले के गर्नुपर्छ भन्दाखेरि रिक्वायर्ड अल ग्यारेन्टेड रिक्वायर्ड
all guaranteed like copy gare loge pani huncha athwa tei laera hanu type gare pani huncha control b gardie male required all guaranteed yo kun lai change gariyo tanda re remove gariyo tanda required all lai pahila ke thiyo tanda re hamro required le jastai yo pahila hamro ke thiyo required all thiyo es lai maile aba change garera required all guaranteed banai ra es lai ke ra tanda re save garau save garisake pachi यो एप्लिकेशन लाई एक पटक स्टप गर्नुपर्ने हुन्छ स्टप गरिसकेपछि यसलाई टोटल्ली हामीले के गर्ने भन्दा टोटल्ली यसलाई सट डाउन गर्ने यस गरौ अब फेरि हामी एप्लिकेशनमा जाने र एप्लिकेशनमा गएपछि जम्प खोल्ने यसलाई खोल्ने खोलिसकेपछि अहिले तपाईहरुको अघि हामीले जे जे गरे थिए त्यति गर्ने र यहाँ चाहिँ अहिले त चाहिँ लोकल सर्भर देखाएको छ नि पहिला यसलाई स्टार्ट गर्ने ग्रीन हुनु पर्ने हुन्छ राम्रो यो भोलुम अहिले के छ भन्दा माउन्ट गरि हैन पहिला यसलाई स्टार्ट गरिसकेपछि स्टार्ट भइसकेपछि मात्रै त्यसलाई माउन्ट गर्ने स्टार्ट भएको छैन यसको त टाइम लाग्छ स्टार्ट भयो स्टार्ट भइसकेपछि अब हामी त्यो स्टार्ट भइसकेपछि यसको सर्भिसहरु पनि स्टार्ट गर्ने अटो स्टार्ट भएको छैन भने हामीले यहाँ स्टार्ट अल गरेर अथवा यो 1 बाइ 1 स्टार्ट गरेर पनि यसलाई स्टार्ट गर्न सक्छौ त्यसपछि हाम्रो नेटवर्क लाई पनि इनेबल गरौ अब यो चाहिँ दुईटै चाहिन्छ भने दुईटैलाई इनेबल गर्दियौ र त्यसपछि हाम्रो यहाँ भोलुम भोलुम चाहिँ के छ त माउन्ट भएको छैन त्यो तसर्थ हाम्रो के देखाएको छैन त भन्दाखेरि हाम्रो यहाँ लोकल सर्भर देखाएको छैन तसर्थ हामीले यसलाई के गर्नु त भन्दाखेरि माउन्ट गरौँ माउन्ट गरिसकेपछि हाम्रो के भयो त भन्दाखेरि यहाँनिर लोकल सर्भरलाई देखाएको छ र हाम्रो यो लोकल सर्भरको आइपी एड्रेस यो चाहिँ तपाईँहरूको कम्प्युटर अनुसार फरक फरक पर्न सक्छ अब हामी एप्लिकेसनमा जाउँ एप्लिकेसनमा गइसकेपछि अघि हाम्रो के थियो त भन्दाखेरि यो मेन पेज खुलेको थियो र हाम्रो यो पिएचपी माई एडमिन जाँदाखेरि खुलेको थिएन अब हेरौँ अहिले चाहिँ के भएको छ भन्दाखेरि यो पिएचपी माई एडमिन पेज खुलेको छ यसरी हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो पिएचपीलाई यसरी हामीले इनेबल गर्न सकिन्छ र अब हाम्रो यहाँनिर यो फाइलको इन्फोमा हेऱ्यो भने हाम्रो जम्मा कति भन्दाखेरि 446 MB मात्रै यसले के गरेको छ भन्दाखेरि लिएको छ हाम्रो डिस्क स्पेस चाहिँ यसले कति लियो त भन्दाखेरि 446 MB लिएको छ र अघि मैले तपाईँलाई भने अनुसार तपाईँको यो 159 यो 7.4.6 भर्सनको पिएचपी 7.4.6 भर्सनको यो 159 MB को लिँदा लिएर यो डाउनलोड गर्दा हाम्रो के छ भन्दाखेरि यो सानो साइजको छ फाइल साइज र यसले के गर्छ भन्दाखेरि धेरै स्पेस लिइदिन्छ र यसमा के इन्क्लुड छ यसमा के इन्क्लुड छ भनेर हेरौँ यसमा चाहिँ यो सबै छ अब त्यसै गरेर यसमा हेरौँ यसमा पनि लगभग सबै नै छ तर त्यसले के गर्छ भन्दाखेरि बढी स्पेस लिन्छ युज गर्न सजिलो छ तर स्पेस चाहिँ बढी लिन्छ त्यो अब तपाईँले आफ्नो इच्छा अनुसार गर्नु होला र यसबाट हामीले के चलाउन सकिन्छ भन्दाखेरि भर्चुअल मेसिन यसमा यसमा इन्क्लुडेड के छ भन्दाखेरि भर्चुअल मेसिन बिल्टिन छ तसर्थ यसलाई हालिराख्नु आवश्यक छैन भर्चुअल मेसिन चाहिँ हालिराख्नु आवश्यक छैन अर्थात् यो पिएचपी रन गर्ने भर्चुअल मेसिन चाहिँ हामीलाई आवश्यक छैन आशा छ यो भिडियोबाट तपाईँहरूले केही जानकारी प्राप्त गर्नुभयो होला यदि तपाईँलाई यो भिडियो ठिक लाग्यो भने सही लाग्यो भने कृपया लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला हस्त धन्यवाद